नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज म तपाईहरूलाई कथा पढाउन गइरहेको छु र हो कथा पाठ 7 को आखिर राजा मूर्ख साबित भयो भन्ने म आज यो कथा हजुरहरूलाई सुनाउँछु। र हाम्रो विधा आज कथा हो र यो कथा एकदमै ध्यान दिएर सुन्नुहोला। हजुरले कथाबाट हामीले पाठ पनि सिक्नुपर्छ। हो कथा भनेको मानिसको जीवनसँग सम्बन्धित घटना अथवा कुनै रमाइलो छेड कुनै दुःखको छेडलाई रचना गरिएको रचनालाई नै हामी के भन्छौँ त कथा भनेर भन्छौँ। कथामा के हुन्छन्? पात्र हुन्छन्, स्थान हुन्छ, परिवेश हुन्छ। त्यसलाई राम्रोसँग कसरी यो कथा तयार पारेको छ त भनेर हजुरहरूले आज एकदमै ध्यान दिएर राम्रोसँग सुन्नुस् र बुझ्नुस् र यसबाट केही पाठ पनि सिक्नुस् है त। र म आज हजुरहरूलाई यो कथा सुनाउन गइरहेको छु। आखिर राजा मूर्ख साबित भयो, यो कथाको शीर्षक हो विद्यार्थी भाइ बहिनीहरू। हो आफन्तीको बुद्धि र चलाखीबारे जताततै कुरा चल्न थालेपछि छिमेकी मुलुकको राजाले आफ्ना मन्त्रीहरूलाई बोलाएर हाँस्दै यसो भन्यो, तिमीहरूले आफन्ती भन्ने मान्छेको बारेमा केही सुनेका छौ भनेर राजाले आफ्ना सैनिकहरूलाई चाहिँ प्रश्न सोधेछ। एउटा आफन्ती भन्ने एकदमै बुद्धिमान र चलाक रहेछ। त्यसको बारेमा जतासुकै कुरा चल्न थालेछ। छिमेकी मुलुकहरूमा पनि आफन्तीको बारेमा गाईगुई चल्न थालेछ। त्यसपछि राजाले चाहिँ उसले त्यहाँका राजालाई जहिले पनि मूर्ख साबित गरी छाड्छ रे हो भनेर राजाले सोधेछन्। मन्त्रीहरूले एकै स्वरमा बिन्ती चढाए, हो सरकार, ऊ त्यहाँका राजालाई हरेक कुरामा मूर्ख साबित गरिदिने गर्छ। ऊ त साँच्चै नै तिखो बुद्धिको छ, बेजोडको छ रे। के रे, त्यस्तो मामुली मान्छेले राजा जस्तालाई मूर्ख बनाउन कसरी सक्ला? के त्यसले मेरो अगाडि समेत आफ्नो करामत गरी देखाउन सक्ला त? यो कथा पढ्दा विद्यार्थी भाइ बहिनीहरूले के कुरामा पनि ध्यान दिनु भने हामीले अघि भर्खरै लेख्य चिन्हको प्रयोग पनि हामीले पढेका थियौँ। यो कथामा पनि कहाँ कस्तो ठाउँमा कुन लेख्य चिन्हको प्रयोग पनि भएको छ है भनेर यसमा ध्यान दिनुभयो भने पनि हामीले अझ राम्ररी बुझ्ने कोसिस गर्छौँ। र हो सरकार, सरकारबाट ठिक मर्जी भयो, मन्त्रीहरूले सही थापे। आफ्ना मन्त्रीहरूले यस्तो कुरा गरेपछि राजालाई आफ्ना मन्त्रीहरूलाई आफू चान्चुने होइन भनी देखाउन रहर लाग्यो। त्यसको भोलिपल्टै ऊ आफन्तीको मुलुकमा भेष बदलेर आफन्तीलाई मामुली मान्छे मात्र हो भनी साबित गरी देखाउन हिँड्यो। आफन्तीको मुलुकमा पुग्ने बित्तिकै राजाले खेतमा काम गरिरहेको एकजना मान्छेसँग सोध्यो, ए भाइ, तिमीले आफन्तीलाई चिनेका छौ? ऊ साह्रै तिखो बुद्धिको छ भन्थे। ऊ साँच्चै कत्तिको रहेछ हेरौँ भनेर आएको भनेर राजाले सोधेछन्। राजाको कुरा सुनेपछि आफन्तीले बिस्तारै भन्यो, ए आफन्ती भन्ने मै हुँ। अब मैले तपाईँको के सेवा गरौँ भन्नुहोस् त? ल आफन्ती भन्ने तिमी नै रहेछौ होइन त? तिमी त राजालाई जहिले पनि मूर्ख बनाइ हिँड्छौ रे होइन? तर तिमीले मलाई झुक्क्याउन सक्दैनौ। यस्तो कुरा सपनामा पनि चिताउनु पर्दैन कसो? आफन्तीले सजिलै गरी भन्यो, किन नसक्नु, सकिहाल्छु नि। तर एउटा कुरा के भने, अहिले अरूलाई मूर्ख बनाउने अक्किलहरू लेखिएको मेरो किताब यहाँ मसित छैन, घरमा राखेको छु। म तुरुन्तै लिएर आउँछु अनि म तपाईँलाई मूर्ख साबित गरेरै देखाउँछु। त्यतिन्जेल भने तपाईँले कुर्नु पर्ने हुन्छ। हुन्छ, लिएर आऊ, म यही बसिरहन्छु, राजाले फुर्तीसाथ भन्यो। त्यसो भए म अहिले नै गएँ, छिटो फर्कन। के म यहाँको घोडा लिएर जान सक्छु त? त्यसो भयो भने तपाईँले धेरै बेर कुरिरहनु पर्ने छैन। मेरो किताब ल्याएपछि म तपाईँलाई हदसम्मको मूर्ख साबित गरी
देखाइ छाड्छु। आफन्तीले बडो शिष्ट पाराले यति कुरा भन्यो। आफन्तीको कुरा सुनिरहेको राजा रिसले भित्रभित्रै मुरमुरिँदै आफन्तीका हातमा लौ छिट्टै फर्कनु भनेर आफ्नो घोडाको लगाम थमाइदियो। लगाम हातमा पर्ने बित्तिकै आफन्ती घोडालाई पहिया ठोकाउँदै त्यहाँबाट अल्पियो। सुरुमा त राजाले आफन्ती तुरुन्तै फर्किहाल्ला भनी कुरिरह्यो। आफन्ती तुरुन्तै नआएपछि राजा झन्झन रिसाउँदै उसको बाटो हेरिरह्यो। साँझ पर्यो तर आफन्ती भने आउँदै आएन। त्यसपछि भने राजाले आफ्नो अनुहार लाजले रातो पार्दै आफन्तीलाई मूर्ख बनाएर हिँडेको कुरा मनमनै सकार्न थाल्यो। यसरी घोडा चढेर त्यहाँ आइपुगेको राजा लुखुर लुखुर हिँडेर आफ्ना मुलुकतिर फर्कियो। उसले आफन्तीद्वारा आफूलाई मूर्ख बनाएको कुरा आफ्ना मन्त्रीहरूलाई मात्र होइन कसैलाई पनि सुनाउन र आफन्तीको नाउँको आजसम्मको पनि उच्चारण कहिले गरेन। यो कथा यही समाप्त भयो र यो कथाको पाठबाट हामीले के शिक्षा पायौँ भने हामीले कुनै पनि एउटा सामान्य मानिसको पनि बुद्धि हुन्छ, त्यो चलाक हुन्छ। सामान्य एउटा मामुली मानिसलाई एउटा ठुलो मान्छे म राजा हुँ भन्दैमा मैले सबै कुरा जित्छु, मैले सामान्य सानो मानिसहरूलाई मैले सजाय दिनुपर्छ, तिनीहरू बुद्धिमान हुँदैन, चलाक हुँदैन भनेर राजाहरूलाई भन्ने ठुला भनाउँदा मानिसहरूलाई यस कथाले के गरेको छ त पाठ सिकाएको छ। राजालाई आफन्तीले मूर्ख साबित गरेरै छाड्यो। त्यही भएर हामी पनि बुद्धिमान हुनुपर्छ, चलाकी हुनुपर्छ भन्ने यस कथाले हामीलाई शिक्षा दिएको छ। र यो कथा हजुरहरूलाई कस्तो लाग्यो राम्रोसँग पढ्नुहोस्। यसमा भएको एक्सर्साइजहरू पनि हजुरहरूले राम्रोसँग गर्नुभयो भने यो कथा अझ धेरै राम्रोसँग स्पष्टसँग बुझ्नुहुन्छ। र कुनै पनि कथाको कुनै पनि हामीले कविता होस्, कथा होस्, निबन्ध होस्, त्यो पढ्दाखेरि हामीले त्यसका गाह्रा शब्दहरूलाई हामीले शब्द र अर्थलाई पनि राम्रोसँग ध्यान दिएर बुझेर हामीले पढ्नुपर्ने हुन्छ। हो, बिन्ती भनेको अनुरोध अनुनय हो। लगाम भनेको घोडा नियन्त्रण गर्ने डोरीलाई लगाम भनेर भनिन्छ। मामुली भनेको सामान्य, जस्तै आफन्ती एउटा त्यो गाउँमा त्यो ठाउँमा आफन्ती एउटा सामान्य मानिस थियो। र करामत भनेको कमाल, जो कोही मानिसले पनि कमाल देखाउन सक्छ। राम्रो काम गरेर मेहनत गर्यो भने जो कोहीले पनि कमाल देखाउन सक्छ। मर्जी भनेको हुकुम र भेष भनेको रूप र पहिया भनेको घोडा दकुर्ने किसिम। आफन्तीले राजाको घोडा पाएपछि पहिया दकुर्यो, बेसरी एकदमै सँग दकुर्यो, अल्पियो, त्यो ठाउँबाट अल्पियो, बिलायो भनेका थियौँ नि हामीले। हो, अल्पियो भनेको के हो त पहिया। घोडा दकुर्ने किसिमलाई हामीले के भनिन्छ त पहिया भनिन्छ। सकार्नु भनेको स्वीकार्नु भनेको के हो त स्वीकार्नु। उच्चारण भनेको बोल्नु हो। हामीले राम्रोसँग उच्चारण गर्नुपर्छ, राम्रोसँग शुद्धसँग बोल्नुपर्छ भनेको हो। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? सधैँभरि घरमा बस्दा हजुरहरूलाई दिक्क लाग्यो होला, यो कथा सुनेर अवश्य नै तपाईँहरूलाई रमाइलो लाग्यो होला भन्ने मलाई लागेको छ। यो कथा फेरि राम्रोसँग एकचोटि पढ्नुहोस् है त। र विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईँहरूलाई फेरि पनि कथा सुनेरै मनोरञ्जन दिने प्रयास गर्नेछु है। हो, आज तपाईँहरूले आफन्तीको वकालत भन्ने शान्तदास मानन्दरले लेख्नुभएको कथा आज तपाईँहरूलाई सुनाउँछु म।
र शान्तदास मानन्दरले धेरै कथाहरू लेखिसक्नु भएको छ। उहाँले 8, 9, 10, 11, 12 धेरै कक्षाहरूको पनि उहाँले किताबहरू कथाहरू निकाल्नु भएको छ। उहाँका कथाहरू एकदमै राम्रा छन् र आफन्तीको ओकालत यो कथा पनि आफन्तीको बुद्धि चलाखीबारे कस्तो रहेछ त भन्ने बारेमा हामीले एकचोटि फेरि जानकारी लिन्छौँ। यो कथा एकदमै राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है त, एकदमै चाखलाग्दो छ यो कथा। आफन्तीको ओकालत कथा यो शान्तदास मानन्दरले लेख्नु भएको हो। आफन्तीको ओकालत यो कथा राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है त। एक दिन यसो घुमेर आउँछु भनी सहरमा गएको आफन्तीले घुम्दा घुम्दै दिन बितेको चालै पाएन। जुन बेला उसलाई धेरै बेर घुमेछु भन्ने लाग्यो त्यस बेला त ऊ साह्रै थाकिसकेको थियो। थाकेपछि भोकाउने पनि भइहाल्यो। त्यसैले ऊ नजिकैको एउटा रेस्टुराँमा पस्यो। रेस्टुराँमा उसिनी राखेको तातो फुल देखेपछि उसले रेस्टुराँवालालाई फुल ल्याइदिन भन्यो। हो, हामीले फुल भनेको अन्डालाई फुल पनि भन्छौँ, बुझ्नुहोस् है। भोक मिठो कि भोजन भन्दा भोक मिठो त हो नै, त्यसमा पनि तातो फुल। आफन्तीले एक पछि अर्को गर्दै लगालग 3वटा फुल खायो। त्यसपछि उसले पैसा तिर्न भनी कोटको खल्तीभित्र हात घुसार्यो। लौजा, खल्तीभित्र त 1 पैसा पनि थिएन। लाजले रातो भएको मुख देखाउँदै आफन्तीले माफी मागेर भन्यो, साउजी भोकाएको थिएँ, खल्ती नै नछामिकन खाएछु, खुब मिठो मानी खाएँ। अहिले खल्ती छाम्दा पो हेर्नुहोस् न, मैले त पैसा बोकेर आउनै भुलेको रहेछु। भोलि पर्सि नै म तिरुला हुन्छ। हो, यो कथामा पनि विद्यार्थी भाइ बहिनीहरूले लेख्य चिन्हको प्रयोग कहाँ, कसरी, कुन ठाउँमा गरेको छ त्यसमा पनि एकदमै राम्रोसँग ध्यान दिनु है। किन नहुने हुन्छ, साउजीले भन्यो। 3वटा फुलको कति नै पैसा हो र, फुर्सदमा आएर तिर्नु होला नि। 5-6 महिनापछि आफन्ती सहर जाँदा सबभन्दा पहिले उही रेस्टुराँमा पस्यो र साउजीलाई अभिवादन गर्दै भन्यो, साउजी अस्तिका 3वटा उसिनेको फुलको पैसा दिन बाँकी थियो, मैले कति पैसा तिर्नु पर्ला कुन्नी। साउजीले क्याल्कुलेटर झिकेर कहिले माथि कहिले तल थिच्दै हिसाब गरेर क्याल्कुलेटर देखाउँदै भन्यो, हेर्नुहोस् त जम्मा 400 मात्र भयो। के रे, मैले त जम्मा 3वटा फुल मात्र खाएको। आफन्तीले छक्क पर्दै भन्यो, हो 3वटा फुलकै मात्र हिसाब गरेको हो, साउजीले भन्यो। यति भनेको धेरै होइन, हेर्नुहोस् त तपाईँले ती फुल नखानु भएको भए 3बाट 3वटा चल्ला त निस्किहाल्थे होइन त। अनि ती 3वटा चल्ला हुर्केर अहिलेसम्ममा कति फुल दिइसक्थे होलान्, लौ हिसाब गर्नुहोस् त। अनि मैले 400 रुपियाँ मात्र भन्दा पनि धेरै भयो त। साउजीको कुरा सुनेर आफन्ती पहिले त अलमलमा पर्यो, पछि रिसाएर भन्यो, म यत्रो पैसा तिर्न सक्दिनँ, तपाईँ जहाँ जान मन लाग्छ त्यहाँ गएर मेरो नाममा उजुरी गर्नुहोस्। रेस्टुराँवाला त्यहाँ पुगेपछि तुरुन्तै राजाका दरबारमा गएर आफन्तीका विरोधमा मुद्दा हाल्न पुग्यो। आफन्ती र राजालाई पनि मन परेको थिएन, आफन्तीलाई राजा पनि मन परेकै थिएन। किनभने ऊ यो र ऊ नभनी जे कुरा पनि जस्तो मनमा आयो त्यस्तै कुनै कसर बाँकी नराखी ठाडो बोल्ने गर्थ्यो। आफन्तीको विरोधमा मुद्दा परेपछि राजा पनि आफन्तीलाई नसिहत दिने अवसर पाएकोमा खुसी देखिन्थ्यो। आखिर आफन्तीको मुद्दाको फैसला सुनाउने दिन पनि आयो। रेस्टुराँवाला पहिले नै त्यहाँ पुगिसकेको थियो र अरू पनि धेरै मानिसहरू त्यहाँ जम्मा भएका थिए। फैसला सुनाउन भनेर राजा आइपुगिसकेका थिए। कुर्दा दिन ढल्किन लागिसक्दा बल्ल थकित जस्तो देखाउँदै अदालतमा आफन्ती देखा पर्यो। आफन्ती देखा पर्ने बित्तिकै खोट लगाउँदै राजाले ठुलो स्वरले गजरेर भने, आफन्ती के चाला हो यो तिम्रो, हँ? मैले आफैले खाएको फुलको पैसा पनि नतिर्ने अनि अदालतमा समयमै हाजिर हुनु कता आफ्नै सुरमा यसरी ढिलो आइपुग्ने। लौ भन त, छिटो भन, यसो गर्नु ठिक हो कि कसो?
आफन्तीले बडो अदबका साथ नर्म भएर भन्यो, सरकार हो म अलिकति ढिलो भएँ। कुरा के भने, खेतमा आजै गहुँ छर्नु थियो। खेतलाहरू आइपुगेका थिएनन्। बिउ भुट्न लाग्दा अलि अबेर भयो सरकार। सिङ्गो अदालत थर्किने गरी हाँस्दै राजाले भन्यो, के रे बिउ भुट्नु परेकाले अबेर भयो भनेको होइन? के रे बिउ भुट्नु परेकोले अबेर भयो भनेको होइन? सबैले प्रश्न सुन्ने गरी आफन्तीले भन्यो, हो सरकार, आजै बिउ छर्ने भनेकाले बिउ भुट्नै पर्यो। भुट्दा भुट्दै समय लागेकाले अलिकति अबेर भयो। राजाले हाँसो मिसिएको स्वरमा भन्यो, आफन्ती, मैले तिमीलाई त ठुलो बुद्धिमानी ठानेको थिएँ। तिमी त एक नम्बरको मूर्ख रहेछौ। भुटेको बिउ छरेर कहीँ बोट उम्रला त कहाँ गयो तिम्रो बुद्धि? सरकार, भुटिसकेको बिउबाट बोट उम्रदैन भने उसिनिसकेका फुलबाट चल्लाहरू कोरलिएलान् त सरकार? निर्दोष अनुहार देखाउँदै आफन्तीले जवाफ माग्यो। त्यसपछि भने राजाको खुलेको मुख खुल्लै रह्यो। एक शब्द पनि उच्चरित भएन र उता रेस्ट्रवाला साउले आफ्नो मुख लुकाउन थाल्यो। अदालतमा उपस्थित दर्शकहरू भने आफन्तीलाई हेर्दै मनै खुसी हुँदै आफन्तीको बुद्धिको तारिफ गर्न लागे। र यो कथा कस्तो लाग्यो विद्यार्थी भाइ बहिनीहरूलाई? यो कथा पनि आफन्तीको बुद्धि र चलाकीबारे छ। हो, एउटा सामान्य मामुली मानिस पनि आफ्नो बुद्धि र चलाकीले गर्दा ठुलो राजा जस्तो भनेकोलाई पनि मूर्ख बनाउन सक्छन्। तिनीहरूलाई पनि केही बोल्नै नसक्ने गरेर उनीहरूले तर्क दिन सक्छन्, जवाफ दिन सक्छन्। यसको लागि हामीले पढ्नुपर्छ, मेहनत गऱ्यो भने हामीलाई कसैले प्रश्न सोधे भने हामीले राम्रोसँग त्यसको तर्क दिन जान्नुपर्छ, जवाफ दिन जान्नुपर्छ, ताकि हामीलाई कसैले पनि हेप्न नसकुन्। हो, आजको यो कथा तपाईहरूलाई कस्तो लाग्यो? घरमा राम्रोसँग यो कथा पढ्नुहोस्। यसमा प्रयोग भएका लेख्य चिन्हहरूको पनि राम्रोसँग ध्यान दिनुहोस्। यो कथामा पनि पूर्णविराम, अल्पविराम, विस्मयादिबोधक, उद्धरण चिन्ह, हरेक लेख्य चिन्हको प्रयोगहरू यसमा भएको छ। त्यही भएर मैले तपाईँहरूलाई यो कथा आज सुनाएकी हुँ। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? हस् त, आजलाई म बिदा हुन चाहन्छु। हस् त, नमस्कार। तपाईँहरूको दिन शुभ रहोस्।